This is early morning Gorkha. हामी चाहिँ अब दरबार जान लागेको अनि गोर्खामा चाहिँ तल बजारबाट माथि जाँदै उकालो ठाडै छ बाटै छ अहिले स्यासा भइसक्यो हाम्रो सास फुलेको अवस्था यो चाहिँ हाम्रो बिसौनी होटल बिसौनी हामी यो बिसौनी मोडमा छौँ तल चाहिँ बादलै बादल छिकिन्छ त्यो कुहिरोले पहिला हाम्रो जक्सन होटल बिसौनी अब यहाँबाट अलिकति माथि गएर घुमाउने गाडी पायो भने पायो अन्त हिँड्दै जाने अलिअलि माथि जहाँसम्म अनि त्यहाँबाट फर्किने से वेदर चाहिँ राम्रो छ आज स्टेजवाला स्टेजवाला टाढै पर्छ त हामी चाहिँ यो भर्याङबाट माथि जानु लाग्यो ओके यो अलिकति गल्ली बाटो छ अनि त्यहाँबाट माथि भर्याङ चढ्न लागेको हुन्छ यहाँ हिँडेर आधी घन्टा लाग्छ अरे सो मर्निङ ट्रेक नै भयो हाइक नै भयो हाम्रो लागि चाहिँ यो भर्याङ यसरी भर्याङ चढेर आयो अनि अहिले चाहिँ यो ठाडो बाटो सो अझै हामी हिँडेको 10 मिनट भयो होला सधैँ 20 मिनट जति सो पसिना पसिना भयो पछाडिको भ्यू इज लभली पुरै तल चाहिँ त्यो कुहिरोले ढाकिएको छ सनराइज हुने बेला भएको छ हामी त 74मा आइपुग्यो सो अहिले यो 74 बिसौनीमा छौँ एकछिन रेस्ट गर्ने बिस्तारै बिस्तारै हिँड्ने फेरि यहाँबाट दामी भ्यू देखिन्छ रहेछ सो हामी एकछिन यहाँ रेस्ट गर्दै भ्यू हेरिरहेको अहिले चाहिँ तल गोर्खा बजार एभ्रिथिङ म्युजियम यहाँ छ होइन ठिकै यतातिर सो आज अलिकति बाँकी आधी घन्टा त अलिकति बढी भइसकेछ रोक्दै रोक्दै आउँदा सो फाइनली सो हामी फाइनली गोर्खा दरबार पुग्यो सो दिस इज द फोर्ट पहिलाको आई थिङ्क यो प्रोटेक्ट गर्नलाई सो माथि जानुपर्छ अब सो अहिले चाहिँ यता हामी त जाँदैछौँ सो पृथ्वीनारायण शाहको पहिलाको दरबार डाँडामै छ होइन अनि आर्मीहरूले प्रोटेक्ट गरिरहेछ स्टिल अनि माथि मन्दिर पनि छ सो त्यो पनि दर्शन गर्ने भ्यू राम्रो देखिन्छ यहाँबाट मन्दिर हो भिड मनाइ छ अरे भित्र सो यहीँसम्म यो चाहिँ मन्दिर बस दरबार मन्दिर चाहिँ भित्र चाहिँ खिच्न पाइँदैन तर बाहिर चाहिँ पाइन्छ गोर्खाली गोरखनाथ के भन्छ गोरखनाथ त भन्छ होइन गोरखनाथ तल यो चाहिँ कुन मन्दिर थियो सर दिस इज सो पछाडि चाहिँ भ्यू हो द्याट वी आर एक्सपेक्टिङ है माथिबाट यहाँबाट लगभग लाङटाङ मनासलु अनि अन्नपूर्ण रेन्ज अलि उतापट्टि देखिन्छ अहिले सो हिमाल चाहिँ खतरा भन्दा पनि खतरा दामी देखेछ पछाडि सो आई होप यु क्यान सी सो दरबारबाट यो भ्यू चाहिँ एकदम दामी देख्छ अझै उता पार्कबाट गयो भने अझै यो रेन्ज अझै राम्रो देखिन्छ हामी अलिक तल झरेर अलि उतापट्टि गयो भने उतापट्टिको रेन्ज पनि देखिन्छ अनि हामी चाहिँ हिँड्दै आएको सो गाडी आउँछ तल
छ यो तल गाडी यहाँसम्म आएर अलिकति हिँड्नुपर्छ माथि गाडी त्यहाँसम्म नि आउँछ भ्यू दिस इज द भ्यू उता जाने अहिले होइन है उता नि जाने होइन उताबाट हामी यहाँबाट यस्तो